नमस्कार, म सुरेन्द्र वाग्ले। कम्प्युटर लगायत विविध जानकारी समावेश गरिने यस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यस भिडियोमा माइक्रोसफ्ट वर्डमा तयार पार्ने कुनै डकुमेन्टमा अटोमेटिक रूपमा विषय सूची तथा तालिका सूची राख्ने विधिबारे जानकारी लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ यस सम्बन्धी जानकारीबाट। सजिलोको लागि मैले पहिले एउटा डकुमेन्ट उदाहरणको रूपमा चाहिँ लिएको छु। यस डकुमेन्टमा टेबल अफ कन्टेन्ट राखिएको छैन। टेबल अफ कन्टेन्ट राख्नको लागि सबैभन्दा पहिला माथिको रेफरेन्स ट्यागमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। रेफरेन्स ट्यागमा क्लिक गरिसकेपछि अब हामी यसमा टेबल अफ कन्टेन्ट यो टेब्रे कर्नरमा हामी टेबल अफ कन्टेन्ट देख्नेछौँ। त्यसमा हामीले क्लिक गरौँ। त्यसमा क्लिक गरिसकेपछि धेरै अप्सनहरू आएको छ। सबैभन्दा तल जाउँ। अहिलेलाई हामी कस्टम टेबल अफ कन्टेन्ट भनेर चाहिँ भन्नुपर्ने हुन्छ। यसको उद्देश्य हो हामी यसलाई नेपाली फन्टमा पेज नम्बर आउने बनाउन खोजिरहेका छौँ। त्यसको लागि अब हामीले यी सबै कुराहरूलाई यथावत राखेर नेपालीमा आउने यहाँ बनाइसकेको छ। उदाहरणको लागि मात्रै देखाउन खोजिरहेको छु। मोडिफाई भन्नुहोस्। मोडिफाई भन्नुहोस् टेबल अफ कन्टेन्ट 1 भनेर आएको हुन्छ। त्यसलाई पनि फेरि मोडिफाई भन्नुहोस्। त्यसपछि क्यास्टनेप भनेर चाहिँ राखिएको छ। फन्टासी हिमाली क्यास्टनेप यस्ता अक्षरहरू चाहिँ नेपाली फन्टमा चाहिँ देखिनेछन्। त्यसैले यसलाई हामी ओके भनिदिन्छौँ। त्यसपछि टेबल अफ कन्टेन्ट 2 मा आउँछौँ। टेबल अफ कन्टेन्ट 2 मा आउँदाखेरिमा पनि हामी यसलाई फेरि मोडिफाई भन्छौँ। क्यास्टनेपमा आइसकेको छ, नभए मिलाउँछौँ। फन्टासी हिमालीमा पनि राख्न सकिन्छ। फन्टको साइज पनि मिलाउन सकिन्छ। हामी यसलाई हामी ओके भनिदिन्छौँ। त्यस्तै टेबल अफ कन्टेन्ट 3 मा आउँछौँ। 3 मा आइसकेपछि फेरि हामी यसलाई मोडिफाई भन्छौँ। यहाँ पनि क्यास्टनेपमा छिटो छरितेको लागि बनाइसकिएको छ। त्यसलाई हामी पनि मोडिफाई भन्छौँ। त्यसपछि अब ओके भन्छौँ। फेरि पनि हामी ओके भन्छौँ। भनेपछि अब एउटा टेबल अफ कन्टेन्टको एउटा फर्मेट यहाँ हामी चाहिँ देख्न सक्छौँ। यसलाई अहिले मेटाइदिनुहोस्। यसलाई मेटाइदिनुहोस्। अब यसमा आउँदैन अहिले त नआएपछि अब यसलाई सबैभन्दा पहिला अब टेबल अफ कन्टेन्ट कुनलाई बनाउने त कुन शीर्षकलाई हामी टेबल अफ कन्टेन्टमा ल्याउने हो त हामी त्यसमा चाहिँ जानु जरुरी छ। यसको लागि सबैभन्दा पहिले यो 1 पृष्ठभूमि बनेकोलाई चाहिँ हेरौँ। होममा राखौँ। कर्सरबाट हामी यसलाई होममा चाहिँ ट्याबमा राखिसकेपछि नर्मल भनेर भनेको छ। नर्मलमा आउँदैन। त्यसैले हेडिङ 1 भन्नुहोस्। हेडिङ 1 आउँछ। पेज नम्बर के अरे यसलाई पेज नम्बर बनाए यसलाई फन्ट मिलाइदिनुहोस्। त्यति भनिदिनुहोस्। त्यसपछि यसलाई कन्ट्रोल बी गर्नुभयो भने यो हाइलाइट हुन्छ, मतलब बोल्ड हुन्छ। त्यसपछि सुरक्षितै छ। अब हेर्नुहोस् यहाँ हेडिङ 1 मा आएर बसेको छ। ठिक छ। त्यसो भने कन्ट्रोल सिफ्टसँग सी गर्नुहोस्। सुन्नुहोस् है, कन्ट्रोल सिफ्टसँग सी भनेपछि हो यसलाई भन्छ फर्मेट कपी गरेको भनेर भनिन्छ। त्यसपछि अब फेरि अहिले जस्तो गर्नु पर्दैन। यता फन्ट चेन्ज गर्ने, यता फन्ट चेन्ज गर्नु पर्दैन। त्यसपछि अब यो 2 को पनि भयो भने अब हामीलाई यसलाई 3 मा लगेर पनि यसमा गरिदिन्छौँ। त्यसपछि अब हामी लगेर यसलाई 4 मा पनि गरिदिन्छौँ। 4 मा पनि कन्ट्रोल सिफ्टसँग सी गरिसकेको छ। कन्ट्रोल सिफ्टसँग भी गर्छौँ। कन्ट्रोल सिफ्टसँग सी, कन्ट्रोल सिफ्टसँग भी, कन्ट्रोल सिफ्टसँग सी, कन्ट्रोल सिफ्टसँग भी गर्दै जानेछौँ। कन्ट्रोल सिफ्टसँग हामी यसलाई भी गरिदिन्छौँ। त्यस्तै गरेर अब 6 मा आउँछौँ। हामी 6 मा आउँछौँ। 6 मा आउँदा पनि हामी कन्ट्रोल सिफ्टसँग भी गरिदिन्छौँ। त्यसपछि अब फेरि अब 7 मा आउँछौँ। 7 मा आउँछौँ। 7 मा आउँछौँ। 7 मा आइसकेपछि पनि यसलाई पनि हामी फेरि कन्ट्रोल सिफ्टसँग चाहिँ भी गर्छौँ। अब यसलाई चाहिँ अर्कै बनाउँछौँ किनकि 7.1 भनेपछि यसलाई हेडिङ 2 मा राखिदिउँ। किनकि यसको सब हेडिङ भयो। त्यस हुनाले यसलाई हेडिङ 2 मा राखिदिनुहोस्। यसलाई प्रिटी भन्नुहोस्। अनि यो ठिक छ। यसलाई बोल्ड गरिदिनुहोस्। त्यसपछि कन्ट्रोल सिफ्टसँग सी गर्नुहोस्। फेरि कन्ट्रोल सिफ्टसँग सी गरेपछि यसलाई फेरि हामी कन्ट्रोल सिफ्टसँग भी गरिदिउँ। यसलाई जताको तस्तै माथिकोसँग मिलाऊ भनेर चाहिँ दिएको कमान्ड हो। त्यो अनुसार भएको पनि छ। यसले कन्ट्रोल सिफ्टसँग भी गराइदिउँ। त्यसपछि कन्ट्रोल होम गर्नुहोस्। एकैचोटि माथि जान्छ। त्यसपछि अब यसलाई अब यहाँनिर बनाउनु मन लागेको भनेर भन्दैछु चाहिँ अब यहाँ आउनुहोस्। अनि रेफरेन्समा जानुहोस्। रेफरेन्समा गएर टेबल अफ कन्टेन्टमा जानुहोस्। अघि हामी सिधै कस्टम टेबल अफ कन्टेन्टमा गएको छौँ, मिलाइसकेका छौँ। अहिले मैले यो साने यो अनुसारको चाहिँ टेबल अफ कन्टेन्ट यसरी चाहिँ आयो। अनि यो टेबल अफ कन्टेन्टलाई अब यसमा फेरि यसलाई मेटाएर विषय सूची भएर नेपालीमा राख्नु पनि सक्नुहुन्छ। त्यो त भयो अब हामीले गर्ने टेबल अफ कन्टेन्ट कसरी बनाउन सकिन्छ। अब आउनुहोस् फेरि म तालिकामा कसरी अटोमेटिक टेबल नम्बर दिन सकिन्छ भन्ने कुराहरू चाहिँ देखाउन गइरहेको छु। यहाँ लगेर कर्सर राख्नुहोस्।
यो टाइटललाई हामी अटोमेटिक रूपमा चाहिँ लाँदैछौँ भने रेफरेन्समै जानुहोस्। ठिक छ, रेफरेन्समै छ। इन्सर्ट क्याप्सन भन्नुहोस्। इन्सर्ट क्याप्सन भनेपछि टेबल नम्बर 1 आयो। ठिकै छ। यदि यहाँ टेबल नम्बर फिगर नम्बर 1 आयो भने यहाँबाट चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ इक्वेसन फिगर टेबल भनेर आएको छ, टेबल नम्बरमा आएको हुनाले ठिकै छ, यसलाई चाहिँ ओके भनिदिनुहोस्। आयो, यहाँ एउटा नम्बर आयो भनेपछि यसले सम्बन्ध राखेको भनेको यो 1 सँग मात्रै हो। त्यस हुनाले तालिका हाम्रो यहीँ छ। यसलाई हामी फन्ट मिलाउँछौँ। फन्ट मिलाउनको लागि हेर्नुहोस्, अब यहाँ यसमा अब फन्टासी हिमाली भनेर हाल्छौँ है त। फन्टासी हिमाली भनेर चाहिँ गरिदिउँ। त्यसपछि यसलाई अरूको साइजसँग मिलाउन है 10.5 मा राख्यो भने त्यो मिलेको हुन्छ। त्यसपछि अब यसलाई काटिदिनुहोस्। अब यो तालिका 1 छ। यो तालिका 1 लाई चाहिँ फेरि कपी गरेर ल्याउनुहोस्। कपी मात्रै गर्नुहोस् अहिले। अनि त्यसपछि अर्को टेबल चाहिँ यहाँ, अर्को टेबलमा पनि यसलाई मेटाइदिनुहोस् हो। यसलाई मेटाइदिनुहोस्। त्यसपछि यसलाई कन्ट्रोल भी गरिदिनुहोस्। तालिका 1 यहाँ आएको छ, ठिकै छ, यसलाई केही पर्दैन, अहिले मिलाउँला। यसपछि तालिका 3 आयो यहाँ। तालिका 3 आएपछि यसलाई पनि हेर्नु, तालिका 1 बनाइदिनुहोस्। अब यसलाई कन्ट्रोल एस गरेर सेभ गर्न सक्नुहुन्छ। कन्ट्रोल होम गरेर फेरि अगाडि बढ्न सकिन्छ। भनेपछि अब यसभन्दा तल अब यसलाई अब यहाँनिर हामीले यसको तालिकाको सूची चाहियो हामीलाई। त्यसको लागि पनि फेरि हामी यसलाई रेफरेन्समा जान्छौँ। रेफरेन्समा गएपछि इन्सर्ट टेबल अर फिगर भनेर भनेका हुन्छौँ। यसको उद्देश्य पनि के हो त भन्दा नेपालीमा पेज नम्बर देखिने बनाउने हो। त्यसैले यहाँ पनि मोडिफाई भन्छौँ। मोडिफाई भनिसकेपछि यहाँ पनि मोडिफाई भन्छौँ। यहाँ पनि मोडिफाई भनेपछि फन्टासी हिमालीमा चाहिँ चाहिएको, ठिकै छ, फन्टासी हिमालीमा रहेछ, यसलाई हामी छोडिदिन्छौँ। भनेपछि अब यसलाई यहाँ पनि ओके भनिदिउँ, यहाँ पनि ओके भनिदिउँ। भनेपछि आयो, यसरी आयो। यो आएकोलाई अब फेरि यहाँ त तालिका नम्बर 1 भएर आएको छ। भनेपछि अब फेरि यसको एउटा के फाइदा हुन्छ भनेदेखि चाहिँ माथिको विषय सूचीमा होस् अथवा तालिकाको सूचीमा होस्, यसमा कन्ट्रोल थिचेर अनि कर्सरलाई यहाँ राख्नुभयो भने, कन्ट्रोल थिचेर यहाँ राख्नु भने त्यसले जहाँ पुर्याउनु पर्ने हो त्यहीँ पुर्याइदिएको हुन्छ। भनेपछि अब यसलाई कन्ट्रोल ए गर्नु, सबै हाइलाइट हुन्छ। र अनि यो 1 नम्बर भएको जुन ठाउँ छ त्यहाँनिर हामीले कर्सर राखेर कन्ट्रोल ए गऱ्यौँ, हाइलाइट हुन्छ। त्यसपछि यहाँनिर 1 भएकै ठाउँमा कर्सर राख्नु र त्यसपछि राइट क्लिक गर्नुभयो भने अपडेट फिल्ड भन्ने आउँछ। अपडेट फिल्ड भनेपछि अपडेट इन्टायर टेबल भनेर बनाऊ। त्यसपछि फेरि यसलाई हामी चाहिँ यसलाई ओके भनिदिउँ। फेरि पनि यसले माग्यो, यसलाई ओके भनिदिउँ। ल हेर्नुहोस्, अब त्यहाँ 3 आयो। भनेपछि यसले माथि पनि मिलाएर आइसकेको छ भने अब फेरि माथि गएर हामी यसलाई हेर्दाखेरिमा अब यसलाई हामीले यहाँनिर कर्सर राखेर हाइलाइट गर्नु, कर्सर राखेपछि हाइलाइट हुन्छ। त्यसपछि राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि अपडेट फिल्ड भन्नु। अपडेट फिल्ड भनेपछि अपडेट इन्टायर टेबल भनौँ। त्यसपछि ओके भनौँ। हेर्नु 1 2 3 यसरी आयो। पेज नम्बर 18 मा पनि छ। हामी यसरी कुनै एउटा डकुमेन्टको अटोमेटिक रूपमा टेबल अफ कन्टेन्ट, विषय सूची र तालिकाको सूची अनि यस्तै गरेर फिगरको सूचीहरू पनि चाहिँ राख्न सक्छौँ। यो मैले दुवै कुराहरू यो भिडियोमा चाहिँ देखाएँ। यहाँलाई यो भिडियो कस्तो लाग्छ, यसको सल्लाह सुझाव पनि दिन चाहिँ नभुल्नु होला। र यस भिडियो पश्चात मैले आगामी भिडियोहरूमा ब्याचलर तथा मास्टर तहमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि थेसिस लेखनमा सहज पुग्ने खालका केही सामग्रीहरू चाहिँ लिएर उपस्थित हुनेछु। र यस भिडियोको बारेमा सल्लाह सुझावको अपेक्षा राख्दै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हार्दिक अनुरोध गर्दै यस भिडियोबाट बिदा हुन्छु। हस्, नमस्कार।